प्लाइवुड लिस्टी बोकेर बनाएको ब्याट पत्रिका पानीमा भिजाएर रबर बेरेर बनाएको बल खेल्दा खेल्दै राष्ट्रिय टिममा जोडिएको पनि झन्डै दुई दशक भइसकेछ। 18 वर्षसम्म चन्द्र सूर्य अङ्कित जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने अवसर पाएँ। उपकप्तान र कप्तानको भूमिकामा रहे देशको झन्डा काँधमा बोकेर नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएँ। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमान्दारिताका साथ 100% दिने प्रयास गरेँ। यो अवसरका लागि म धेरै कृतज्ञ छु। आएका कठिन परिस्थितिहरूलाई पनि सिकाएका रूपमा लिएँ। समग्रमा भन्नुपर्दा म निकै सन्तुष्ट छु, विशेष गरी मेरो श्रीमती जसले मेरो हरेक सुख दुःखमा साथ दिइन्, छोरी मेरो खुसी जो क्रिकेट र क्रिकेट बाहिरको खुसी भए, र सम्पूर्ण आफन्तलाई पनि सम्झन चाहन्छु। देखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा यसले मलाई जीवन, दृढ सङ्कल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको छ। मैदानको हरेक पाइलामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गरिरहे र गर्छु। तर प्रकृतिको नियम हो, जन्मेपछि मृत्यु अवश्यमय भावी छ। क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला, यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। आजदेखि नै सन्यासको घोषणा गर्न चाहन्छु। होइन यो अब धेरै अगाडिदेखि नै अब एकदमै भनौँ न अब मेनली अब आफ्नो भनौँ न अब दिमागमा आइरहेको कुरा थियो, अब यो टाइम हो कि होइन भन्नाले, अब होइन अझ पुस गर्नुपर्छ, अझ नेपाल क्रिकेट अझ अगाडि बढ्नुपर्छ, एउटा सेफ ह्यान्डमा जानुपर्छ। होइन हामीले अब जुन किसिमले क्रिकेट सुरुवातदेखि खेल्दै गर्दाखेरि एउटा ओडिआई नेसन हुनुपर्छ, टेस्ट नेसन हुनुपर्छ, वर्ल्ड कप खेल्नुपर्छ भन्ने कुरा गर्दाखेरि अहिले त्यो एउटा सेफ साइडमा देख्दाखेरि र अब आउने दिनहरूमा अझ योभन्दा राम्रो हुन्छ भन्ने देखिसकेपछि चाहिँ एउटा खुसी पनि लागिरहेको छ कि यो टाइममा चाहिँ ए मैले चाहिँ केही हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर, होइन त्यो फिल भएर त्यो फिल भएको भएर चाहिँ आई थिङ्क यो यही बेला हो। होइन त्यो प्लेइङ इलेभेनले केही पनि थिएन, किनभने त्योभन्दा अगाडिदेखि नै अब कोच क्याप्टेन टिमसँग जहिले पनि कन्सटेन्टली कुरा नै भइरहेको हुन्छ। होइन टिम भनेको टिमले जित्ने हो, टिम अगाडि बढ्ने हो, नै कुनै एकजना व्यक्तिले अगाडि बढ्ने हो। होइन टिमलाई अगाडि बढ्नलाई चाहिँ कसरी अघि भने जस्तै अब मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुराहरू नै ले गर्दाखेरि नै पुस गरिरहेको हो। तर अब अहिले त्यो पुस पनि धेरै गरिराख्नुपर्छ जस्तो मलाई जरुरी भएन, किनभने टिम राम्रो छ, ब्यालेन्स छ, अहिले एक्सपोज जुन किसिमले हामी सोचिरहेको छौँ त्यो पनि बिस्तारै पाइरहेको छौँ। होइन सो फ्युचरको लागि अझ बेस्टको लागि चाहिँ जस्तो लाग्छ।